कोही माइकललाल जन्मेको थियो उहाँहरूका विरुद्ध मुखमुद्दा हाल्ने उजुरी हाल्ने त युवराज सफलले हाले त यो क्लाइमेक्स मात्रै हो। पूर्व प्रधानमन्त्रीहरू समेत एकैपटक कुनै दिन युवराज सफलले स्वतर बनाउँछ। जनताको काम नगर्ने भ्रष्टको पक्षपोषकहरू अख्तियार प्रमुख हुन आवश्यक छैन। बङ्गलादेशको जस्तो मान्छे उनीहरूले ल तिनलाई कोठालामा समाएर सडकमा हिसाब लिएर हिँडिन्छ। ल जनतालाई भनौँ न भ्रष्टलाई कारवाही गर्ने कि छोड्ने भनेर भनौँ त जनतालाई 1000 जनतालाई लिएर सोधौँ न अनि तिनका कोठालोमा समन्वय कसरी पर्छ त्यो पर्खाल कसरी भत्काउनु पर्छ अनि तिनका चाहिँ कुर्सीमा गएर कसरी चाहिँ आगो लाउनुपर्छ भन्ने कुराहरू नेपाली जनतालाई चित्त थाहा हुन्छ। जनताको शासन युवराज सफलले ल्याउँछ नि त अब चोरहरूको फटाहरूको शासनलाई अन्त्य गरेर जनताको शासन आउँछ। त्यसको सुरुवाती रूपमा भ्रष्टहरूलाई टार्गेट गर्ने त्यो अन्तर्गत मैले उजुरी हालेको कुनै चर्चामा आउनको लागि होइन। तपाईँलाई त्यो आरोप लाग्न सक्छ नि आरोप त चारवटा बालबाला मन्त्रीमाथि त्यत्तिकै चर्चा आउनका लागि चाहिँ युवराज सफलले हाल्यो भने त्यो भन्नेहरूले पनि हाल्यो भने त कुनै एकजनालाई दम छ त तपाईँकै विरुद्ध हाल्यो भने भयो मेरै विरुद्ध हाल्यो भने भयो चारजना मन्त्रीलाई दुःख दिन पाइँदैन भनेर हाल्यो भइगयो युवराज सफल भ्रष्टलाई कारवाही गर्न जन्म्याउँ भनेर केपी ओलीले अख्तियारले डाम्न लागेका यी चारजनालाई निलम्बन गर्नुपर्छ अनि बालवटारमा युवराज सफल फुलमाला लिएर जान्छ होइन भने केपी ओलीलाई पनि बालवटारबाट चाहिँ निकाल्न गल अत्याउन नपरोस्। युवराज सफललाई छोएर देखाउन सक्नुहुन्छ तर युवराज सर सफलसँग लड्न सक्नुहुन्छ तपाईँलाई के खालको आरोप लाग्न सक्छ भने एउटा चर्चाका लागि चाहिँ युवराजले हाल्यो भन्ने हुनसक्छ जस्तो आजकै विषयमा पनि जुन कुरा टेकेर तपाईँले अख्तियारमा आज मुद्दा हाल्नुभयो त्यो विषयमा त सिआइबीले नेपाल प्रहरीले अनुसन्धान गरेर उहाँलाई चाहिँ छानबिनमा ल्याइएन हेर्नुहोस् अरूलाई मुद्दा चलाइयो। तपाईँले एउटा कुरा म के भन्छु भने सन्देश शर्मा भन्ने एकजना व्यक्तिले चाहिँ मैले आरजु राणालाई पैसा बुझाएको हुँ भनेर एउटा अडियो आएको थियो अडियोको विरुद्धमा आरजु राणा सिआइबी जानुभयो सिआइबीले अनुसन्धान गर्दा यो सन्देश शर्माकै आवाज हो भनेर भेरिफाई गरेको अवस्था छ। बेचन झालाई त पोलिग्राफ गरौँ भन्दाखेरि चाहिँ आरजु राणाहरूको पोल खोल्छ भनेर बेचन झालाई चाहिँ पोलिग्राफ गरेर नदिएको अवस्था छ। सिआइबीले छोडो भन्दै पनि युवराज सफलले छोड्छ उनीहरूले पागल भन्थे होइन। युवराज सफलको त पछिल्लो समय अस्ति भर्खरै हामीले यस्तै एक्सक्लुसिभ गरेका थियौँ रमेश खरेलका विरुद्ध तपाईँले उजुरी हालिसकेपछि त्यसपछि त सोसियल मिडियामा तपाईँको एकाएक चर्चा भइरहेको छ धन्यवाद होइन पूर्व डिआइजीमाथि होइन कुलमान घिसिङका विरुद्ध मुद्दा हाल्ने रमेश खरेललाई ठिक पार्ने भनेको युवराज सफलले हो भन्न थालिसकेमा पनि चर्चा चल्दैथ्यो ए तपाईँले त ध्वस्तै बनाइदिनु भएछ भनेर अख्तियारका साथीहरू पनि आज चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। भ्रष्ट तस्कर माफियाहरूलाई ती ठेगान लाउनकै लागि मैले उजुरी हालेको हुँ यो उजुरीबाटमा ब्याग पनि हुन्न यो उजुरी हाले बापत मैले चाहिँ सहन पर्ने कुराहरू सहन र बिहोर्न म आर्थिक रूपमा तयार छु मेरो होइन यो देशको राज्य छ भने राज्यले अख्तियारले छानबिन गर्नुपर्छ। खबरदार यही विषय लिएर मुलुकका 5 वटा 4 मन्त्री भ्रष्टाचारी हुन् भन्दै युवराज सफल सर्वोच्च अदालतमा नपरोस् म चेतावनी दिन चाहन्छु। अख्तियारले छानबिन गर्छ गरेन भने युवराज सफल सर्वोच्च अदालतमा रिट लिएर जान्छ। चुनौती दिन्छु म धम्की दिन्छु म चेतावनी दिन्छु म अख्तियार दुरुपयोग अनुसन्धान आयो तिमी छानबिन गर्दैन भने प्रेम कुमार राईहरू घर जाऊ कुरा पुष्टि गर्न सकेन भने त्यो चर्चाको लागि हुन्छ। यी जति तपाईँ आफैले पनि त कारबाहीको भागीदार बन्नु पर्ला नि सर भोलि यदि तपाईँ लागेको आरोप उजुरी यदि सुन्नु म फेक उजुरी नै हाल्दिनँ। मैले जति चारजनाले मैले पुष्टि गरेँ नि त तपाईँको बिचमा कुन घटना कुन विषय कुन समय के गरेँ भन्ने कुरा त मैले पुष्टि गरेँ नि त त्यसले चर्चामा आउनको लागि चाहिँ त्यत्तिकै लगाएर हालिदिने कुराहरू भयो टुङ्ग्याउनको लागि चाहिँ प्रमाणसहित तथ्यसहित युवराज सफल आउँछ न त अहिले तपाईँले बोलाउँदा दुलो पस्ती होला नि त म कि धाक धम्की होइन दम चाहिँ हानै हुन्छ कतिवटा गोलीले कसरी छेड्दो रहेछ तपाईँहरूले पनि थाहा पाउनुहुन्छ म मरेँ भने त मैले थाहा पाउँदिनँ तर म घाइते भने मैले पनि थाहा पाउँछु नि त्यसको अनुभव म त्यो गोली खान पनि तयार गरेर हिँडेँ मान्छे। चारजना बहालवाला मन्त्रीका विषयमा जुन तपाईँले उजुरी हाल्नुभयो यो आम बाहिर मिडियामा भनौँ सोसियल मिडियामा खालि चर्चा र आरोपका लागि आरोप मात्रै भनेर तपाईँले हाल्नुभयो कि या केही तथ्य केही प्रमाण चाहिँ जुटाएर तपाईँले मुद्दा हाल्नु होइन यहाँ मैले तथ्य प्रमाण विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आएको केही कुरा तथ्यगत रूपमा अनुसन्धान गरेर मैले चाहिँ यसलाई हालेको छु। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। युवराज सर नमस्कार हार्दिक स्वागत छ। नमस्कार धन्यवाद। एउटा एक्सक्लुसिभ तपाईँसँग संवाद हुँदैछ। तपाईँले अस्ति हामीसँगैको संवादमा के भन्नुभएको थियो भने परराष्ट्र मन्त्री आरजु राणा भारत भ्रमणबाट नेपाल फर्के लगत्तै
एयरपोर्टबाटै म चाहिँ एक खालको सरप्राइज दिन्छु भन्नुभएको थियो हो त्यो सरप्राइज भनेको आज तपाईँले केपिओली नेतृत्वको सरकारका चारजना मन्त्रीमाथि अख्तियारमा अटक भयो मेरो भाषामा अख्तियारमा चाहिँ मुद्दा हालेर सरप्राइज दिनुभयो होइन हो खास के विषयमा तपाईँले हाल्नुभयो अलिकति विस्तारमा दर्शकलाई सबभन्दा पहिला नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलमाथि बालुवाटारको जग्गा हिनामिना गरेको आठ आना जग्गा किनेको आफ्नो छोराको नाममा र उहाँले रूपन्देहीको बुटोलको देवीनगरमा तपाईँको चाहिँ सुकुम्बासी हुँ म भनेर उहाँको छोराले चाहिँ नक्कली सुकुम्बासीले हुकुमवासीले चाहिँ त्यहाँ जग्गा लिएर घर बनाएको यी दुईवटा अनियमितता उहाँले गर्नुभएको छ यो विषयमा छानबिन गर्न माग गर्नको लागि मैले विष्णु पौडेललाई चाहिँ तपाईँको मुद्दा दिन पर्यो उहाँलाई उजुरी हालेँ त्यो आरजु राणा देउबालाई नक्कली भुटानी शरणार्थी भन्न साथ मान्छेका आँखामा आरजु राणाको फोटो आउन थाल्यो जलजली आउन थाल्यो त्यसपछि उहाँलाई तपाईँको चाहिँ अर्को भनेको टिकापुरको जग्गा अनियमितता प्रकरणमा पनि आरजु राणाको चाहिँ झलझली तस्विर आउन थाल्यो यो तस्विर यति आँखामा जनताले सजाउन थाले यिनीहरू भ्रष्टाचारीहरू हुन् यिनीहरूका मुद्दा किन हालेन मलाई पनि हजारौँ यस्ता क्वेसनहरू सामाजिक सञ्जालमा उठाउने गरेका थिए यो काङ्ग्रेसले परिचालन गरेको मान्छे हो यो हिमालयले परिचालन गरेको मान्छे हो यसले ठुला नेतालाई कहाँ छुन सक्छ र होइन तपाईँले त आरोपै छ नि तपाईँले त्यही त सुन रवि लामिछाने मात्रै मुद्दा हाल्नुहुन्छ भन्ने तपाईँलाई त त्यसरी बदनाम गरिन्छ पहिला भनेको थिएँ होइन यद्यपि अहिले पनि एक दुईवटा कमेन्ट चाहिँ खोइ भन्ने खालको होइन अहिले तपाईँको प्रशंसा भइरहेको छ त्यसले गर्दाखेरि आरजु राणालाई त्यो विषयमा र दीपक कार्कीले स्काउटको जग्गा उहाँ तपाईँको ऊर्जा मन्त्री हुनुहुन्छ अहिले उहाँले स्काउटको जग्गा अनियमितता गरेको 10 वर्षको एग्रिमेन्ट गरे पनि 15 वर्षसम्म चाहिँ त्यहाँ उपभोग गरेको 6 करोडभन्दा बढी पैसा नतिरेको गुन्डागर्दी गरेको यस्ता कामहरू गरेको र उहाँ आफै ऊर्जाको चाहिँ जलविद्युतको कम्पनीको मालिक भएको मान्छे ऊर्जा मन्त्री भएको स्वार्थको द्वन्द्व अनुसार नमिल्ने हुँदा उहाँलाई पनि मैले विपक्षी बनाउन पर्यो अर्को विपक्षी भनेको चाहिँ शरद सिंह भण्डारी जो लोकसभाको नेता श्रम तथा रोजगार मन्त्री सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई पनि मैले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ मैले उजुरी गरेँ वैदेशिक रोजगारीमा गएका नागरिकहरूकोबाट ठगी गर्ने विभिन्न शुल्कहरू बढाउने अनि तपाईँको चाहिँ अब यो के अरे त्यहाँ ब्याङ्क खोल्ने कुरामा पनि तपाईँको चाहिँ अब सेटिङ हान्ने त्यसपछि सिम निकाल्ने विषयमा पनि सेटिङ हान्ने यस्ता कुराहरू उहाँले गरेको हुँदाखेरि उहाँले पनि वैदेशिक रोजगारीमा जाने नागरिकहरूसँग पैसा ठग्ने अहिले पनि ठगिरहेको रासोपाका चाहिँ बड मन्त्री हुने डिपी हरियालले 100-200 भन्दा बढी मेन पावरहरूलाई चाहिँ 100 वर्षमा 100 जना मान्छे नपठाउने मान्छेहरूको जुन तपाईँ रिन्यू नगर्ने मेन पावर रिन्यू गर्ने भनेर पठाएको छ ए अच्छा उहाँले गर्ने भने पठाउनु भयो त्यस उपर पनि अब आँखा लगाएको किन त्यो त विचार दिनुभयो नि त हो त्यसले गर्दा त्यो पनि पास गरिसक्नु भयो सरसिंह भण्डारीले पास गरिसक्नु भयो अनि त्यहाँ चाहिँ तपाईँ के छ नि त्यो अभिमुखीकरण दिने जुन हुन्छ त्यसमा चाहिँ एउटा मात्रै संस्थाको सिन्डिकेट थियो त्यो नभएर सबैलाई दिने भनेकोमा पनि त्यो प्रतिस्पर्धा गराउने मामिलामा पनि लाखौँ करोडौँ रुपियाँ चाहिँ कमिसन उहाँले खाएको हुनाले उहाँका विरुद्धमा पनि युवराज सफलले चाहिँ उजुरी दर्ता गर्नु पर्यो जस्तो तपाईँले अब यो चारजना ओली सरकार नेतृत्वका चारजना बहालवाला मन्त्रीका विषयमा जुन तपाईँले उजुरी हाल्नुभयो यो आम बाहिर मिडियामा भनौँ सोसल मिडियामा खालि चर्चा र आरोपका लागि आरोप मात्रै भनेर तपाईँले हाल्नुभयो कि या केही तथ्य केही प्रमाण चाहिँ जुटाएर तपाईँले मुद्दा हाल्नु होइन यहाँ मैले तथ्य प्रमाण विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आएको केही कुराहरू तथ्यगत रूपमा अनुसन्धान गरेर मैले चाहिँ यसलाई हालेको छु यहाँ उठेका विषयवस्तुमा यदि कोही कसै असन्तुष्ट छ भने त्यो मानहानि चरित्र हत्यामा गयो भने चाहिँ मलाई फरक पर्दैन प्रमाणसहित तथ्यपरक ढङ्गले मैले हालेको छु यसलाई यो अब राष्ट्रिय रूपमा तपाईँको चाहिँ इस्यु बनिसकेको छ यसलाई टुङ्ग्याउनकै लागि यसलाई निकास दिनकै लागि यी भ्रष्ट तस्कर माफियाहरूलाई ती ठेगान लाउनकै लागि मैले उजुरी हालेको हुँ यो उजुरीबाट म ब्याग पनि हुन्न यो उजुरी हाले बापत मैले
चाहिँ सहन पर्ने कुराहरु सहन र बिहोर्न म आर्थिक रूपमा तयार छु यो कुनै पनि हालतमा यसबाट म पछाडि हट्न सक्दिन यो आरोप म फिर्ता लिन चाहन्न यो तथ्य हो आरोप हैन जस्तो युवराज सर तपाईले अहिलेको पावरफुल सरकारसँग जोडी खोज्दै हुनुहुन्छ है तपाईले किनभने विष्णु पौडेल अर्थमन्त्री जसको तपाईले जुन कुरा टेकेर मुद्दा हाले भन्नुभयो अख्तियारमा त्यो त पहिले नै सल्टिसकेको विषय हो उहाँले जग्गा फिर्ता गर्नुभयो एउटा कुरा नि सुन्नुस् थामथुम भइसकेको विषय हो एउटा चोरले कसैको सामान चोर्यो सामान फिर्ता गरे भने इमानदार चोर भनेर उसलाई सम्मान गरिदैन चोरेकोमा कारबाही हुनुपर्छ विष्णु पौडेलले आफैले तपाईँ शोभाकान्त ढकालसँग जो बालोटरको जग्गाको माफिया हो त्यो माफियासँग वर्षौँदेखिको साँडगाँठ 64 सालको चुनावमा चाहिँ समानुपातिक सांसद बनाउनु पर्यो भनेर प्रस्ताव दिएर गएको त्यो बापत तपाईँको चाहिँ विष्णु पौडेललाई बालोटरको जग्गा तपाईँको चाहिँ भिडाइदिएको अवस्था छ अनि सुकुमवासी भनेर तपाईँको हुकुमवासीले जग्गा खाने फिर्ता गर्नु पर्दैन विष्णु पौडेलले त त्यो चर्चा त त्यतिखेर पनि भएको थियो नि त अब सेलाउँदैन जहाँ युवराज सफलले हात हालो त्यहाँनिर भ्रष्टाचारीको शङ्ख बजेरै छोड्छ युवराज सफलले ती भ्रष्ट तस्कर माफियाहरूलाई कारवाहीको दायरामा ल्याएरै छोड्छ हिजो चर्चा भयो होला तर तपाईँलाई थाहा छ विष्णु पौडेलको विरुद्धमा आरजूको विरुद्धमा शरद सिंह भण्डारीको विरुद्धमा दीपक खड्काको विरुद्धमा कहीँ कतै उजुरी परेको थियो त्यो त सामाजिक अन्य जो तिनजना छन् तिनीहरूको विरुद्धमा त थिएन तर विष्णु पौडेलको विषयमा त योभन्दा अगाडि पनि व्यापक मिडियामा चर्चा भएको चर्चा हुनु एउटा कुरो पर्नु अर्को कुरा मुद्दा परिसक्यो अब अख्तियारमा परिसक्यो नि अब त कोही माइकललाल जन्मेको थियो उहाँहरूका विरुद्ध म मुद्दा हाल्ने उजुरी हाल्ने तर युवराज सफलले हाल्यो त यो क्लाइमेक्स मात्रै हो पूर्व प्रधानमन्त्रीहरू समेत एकैपटक कुनै दिन युवराज सफलले स्वतर बनाउँछ अनि नेपालमा को छ ठुलो ओके त्यसपछि अब अर्को पावरफुल मन्त्री जसले आफ्नो त्यो पावर भनौँ न भारतमा गएर पनि देखाइदिनु भयो कि एउटा सामान्य भ्रमण भनिएको थियो तर उहाँले शक्तिशाली प्रधानमन्त्रीसम्म भेट्ने त्यो देखाइदिनु भयो त्यसको व्यापक चर्चा भइरहेको छ त्यो छोडिदिनु न इन्डियाको एउटा शाखा अधिकृत नासो आएर यहाँ प्रधानमन्त्रीलाई धम्की दिएर जान्छ त्यस्तै पऱ्यो भने इन्डियाको सेक्युरिटी गार्डले प्रधानमन्त्रीलाई भेटेर हिँडिदिन्छ मासु भात खाएर 5 स्टारमा सुतेर हिँडिदिन्छ त्यसको तुलनामा आर्जुले ठिकै गरे नि मोदीलाई भेटेर त्यसको चर्चा छैन अनि नेपालको परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेट्दाखेरि रोइकराई गर्ने वा भन्नु पनि यो चाहिँ हो हाम्रो हैसियत कहाँ रहेछ त तर त्यो त व्यापक अहिले नेपाली मिडियामा त व्यापक चर्चा भइरहेको छ नि प्रधानमन्त्री विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशको प्रधानमन्त्रीले मान सम्मान गरे भन्नुभयो त्यति पावरफुल मान्छेलाई भेट्ने आर्जु राणालाई युवराज सफलले मुद्दा हालिदियो नि त अनि को ठुलो रहेछ त अनि आर्जु राणालाई युवराज सफलले मुद्दा हालेर देखाइदियो नि त अनि त्यो ठुलो भएर के भयो त अनि मोदीले प्राथमिकता दिएर भेट गरेको ताकि उहाँको भ्रमण तालिकामा नरेन्द्र मोदीसँग भेट्ने भन्ने त्यो कुनै सेड्युलै थिएन तर पनि हेर्नुहोस् त त्यत्रो प्रायोरिटी दिएर उहाँलाई भयो के त आखिर भ्रष्टाचारीको बिल्ला त युवराज सफलले लगाइदियो त अनि यसलाई काटेर देखाउनुहोस् त उहाँले अब सक्नुहुन्छ दम छ उहाँको युवराज सर लड्न सक्नुहुन्छ तपाईँलाई के खालको आरोप लाग्न सक्छ भने एउटा चर्चाका लागि चाहिँ युवराजले हाल्यो भन्ने हुनसक्छ जस्तो आर्जुकै विषयमा पनि जुन कुरा टेकेर तपाईँले अख्तियारमा आज मुद्दा हाल्नुभयो त्यो विषयमा त सिआइबीले नेपाल प्रहरीले अनुसन्धान गरेर उहाँलाई चाहिँ छानबिनमा ल्याइएन हेर्नुहोस् अरूलाई मुद्दा चलाइयो तपाईँले एउटा कुरा म के भन्छु भने सन्देश शर्मा भन्ने एकजना व्यक्तिले चाहिँ मैले आर्जु राणालाई पैसा बुझाएको हुँ भनेर एउटा अडियो आएको थियो अडियोको विरुद्धमा आर्जु राणा सिआइबी जानुभयो सिआइबीले अनुसन्धान गर्दा यो सन्देश शर्माकै आवाज हो भनेर भेरिफाई गरेको अवस्था छ बेचन झालाई त पोलिग्राफ गरौँ भन्दाखेरि चाहिँ आर्जु राणाहरूको पोल खुल्छ भनेर बेचन झालाई चाहिँ पोलिग्राफ गरेर नदिएको अवस्था छ सिआइबीले छोडो भन्ने पनि युवराज सफलले छोड्छ छैन मुद्दा चलाउने त्यसको मुद्दा तयार गर्ने त आखिर प्रहरी हो नि सर होइन र प्रहरी हो युवराज सफलले उजुरी हालिसक्यो नि त प्रहरी भएर के भयो त युवराज सफल यो देशको नागरिक होइन एउटा नागरिकको हिसाबले तपाईँ त मुद्दा हाल्न पाउनुभयो र फेरि पनि तपाईँ त एउटा न्यायिक अभियन्ताको रूपमा जबरजस्त परिचय बनाइसक्नु भएको छ त्यही भएर युवराज सफलले हालिसक्यो नि त हिजो उजुरी आएको थिएन आज लिखित उजुरी परिसक्यो त्यसले गर्दा युवराज सफलले पोलिग्राफ गर्न लगाउँछ तपाईँको उजुरीले त्यो प्रहरीलाई चाहिँ त्यो बाध्यता आइपर्छ अख्तियारले छानबिन गर्छ गरेन भने युवराज सफल सर्वोच्च अदालतमा रिट लिएर जान्छ चुनौती दिन्छु म धम्की दिन्छु म चेतावनी दिन्छु म अख्तियार दुरुपयोग अनुसन्धान आयो तिमी छानबिन गर्दैन भने प्रेम कुमार राईहरू घर जाऊ
त्यो अख्तियारमा बसेर तल भत्ता खानुको कुनै तोक छैन, युवराज सफल त्यसको विरुद्धमा छ। जस्तो ऊर्जा मन्त्रीका विरुद्ध पनि तपाईँले अब सङ्गीन आरोप लगाउनु भयो भनौँ न, होइन यो भएकै कुरा पुष्टि भएको कुरा आरोप होइन। उहाँले त ब्याङ्कवेट खोल्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न काम गर्नुभयो, 10-15 रोपनी जग्गा कब्जा गरेर वरपरका समय रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त उहाँलाई त एक हिसाबको कारवाही गरिएकै हो भनौँ न। उहाँले अहिलेसम्म 9 करोड रुपियाँ स्काउटलाई तिर्नु भएको छैन, नेपाल सरकारको अन्तर्गतको स्काउटलाई मैले पैसा तिर्नु भएको छैन, तिर्नु पर्दैन। अनि उहाँ विद्युत माफिया भएर तपाईँको चाहिँ के अरे ऊर्जा मन्त्री बन्न मिल्छ? त्यो त कानुन छैन नि त, कानुन कानुन भएको भए पो अस्ति सर्वोच्च स्वार्थ बाजिने ठाउँमा चाहिँ नियुक्ति दिनु हुँदैन भन्ने हुन्थ्यो नि त। कानुन पढ्नु भएको छैन, अस्ति सर्वोच्च अदालतले तपाईँको चाहिँ दुईजना न्यायाधीश सपना मल्ल प्रधान र सारङ्ग सुवेदीको इजलासले चाहिँ कानुन बनाऊ भनेछ, बनाऊ भन्यो, अनि कानुन त आइसकेको त होइन नि त। स्वार्थको द्वन्द भएको ठाउँ जान पाइँदैन, कानुन बनाऊ भनिसक्यो, कानुन बनाऊ भनेछ, पाइँदैन पनि, बनिसकेपछि पो जान नपाइने होला नि त। अब जान पाउँदैन, अब जान नपाउने हो। स्वार्थको द्वन्द अनुसारको विवादास्पद व्यक्तिहरू कुनै पनि हालतमा मन्त्री बन्न पाइँदैन, नेपालको कानुन पाइँदैन। ओके, त्यसो भए अब अख्तियारले तपाईँले जसरी 4 मन्त्रीमाथि आज उजुरी हाल्नुभयो, अब अख्तियारले कसरी त्यो अनुसन्धानको प्रक्रिया भनौँ आफ्नो काम कारवाही कसरी अगाडि बढाउँछ? अख्तियारले अब पहिलो नम्बरमा उजुरीलाई कलेक्ट गर्छ, गरेपछि अनुसन्धान अधिकृत तोकेर अख्तियारले चाहिँ काम कारवाही अगाडि बढाउँछ। अब अख्तियारका यदि साँच्चै मान्छे त्यहाँ देशको लागि काम गर्ने मुटु भएको मान्छे छ भने उसले छानबिन अगाडि बढाउँछ, पक्राउ गर्ने कामहरू अगाडि बढाउँछ। यदि त्यहाँ पार्टीका झोले कारिन्दाहरू छन् भने तिनीहरूले मुद्दा तामेलीमा राखिदिन्छन्, त्यसपछि अर्को चाहिँ प्रमुख अर्को आयुक्त आएको बेलामा तपाईँको चाहिँ फाइल खोल्छ, फेरि होइन फाइल खोल्छ। यो खारेज गर्ने ल्याकत अख्तियारको अहिलेको अख्तियार नेतृत्वमा जो हुनुहुन्छ उहाँले तपाईँले हालेका हजुरलाई उच्च प्राथमिकता दिएर होइन यो सरकारका अर्थमन्त्री होइन ऊर्जा मन्त्री परराष्ट्र मन्त्री श्रम मन्त्री उपर अनुसन्धान गर्ला यो यो गरेनन् भने प्रेम कुमारलाई घर जाऊ, घर जाँदा हुन्छ, त्यहाँ जनताको काम नगर्ने भ्रष्टको पक्षपोषकहरू अख्तियार प्रमुख हुन आवश्यक छैन। बङ्गलादेशको जस्तो मान्छे उरालेर ल तिनलाई कोठालामा समाएर सडकमा घिसाएर लिएर हिँडिन्छ, ल जनतालाई भनौँ न भ्रष्टलाई कारवाही गर्ने कि छोड्ने भनेर भनौँ त जनतालाई, 1000 जनतालाई ल्याएर सोधौँ न, अनि तिनका कोठालोमा समन कसरी पर्छ, त्यो पर्खाल कसरी भत्काउनु पर्छ, अनि तिनका चाहिँ कुर्सीमा गएर कसरी चाहिँ आगो लाउनु पर्छ भन्ने कुराहरू नेपाली जनतालाई चाहिँ तपाईँको थाहा हुन्छ। यहीँबाट सुरु हुन्छ, अब युवराज सफलले खोजेकै यही हो। त्यसैले गर्दाखेरि कुनै पनि हालतमा भ्रष्टका विरुद्धमा कारवाही हुनुपर्छ, एबिसी जोसुकै होस्, मै हो भने पनि मलाई समर आगो लाग्यो, म सहन तयार छु, किनभने भ्रष्ट तस्कर माफियाहरूलाई युवराज सफलले सहन गर्न सक्दैन। त्यही हो, त्यही भएर अख्तियारले कुनै पनि बाहनामा रोक्न पाउँदैन भन्नेहरूले भन्छन् केपी ओलीको निकट मान्छे भन्छन्, म जान्दिनँ, अख्तियार प्रमुख हो, मलाई विश्वास छ तपाईँ कारवाही गर्नुहोस्, गर्नुहुन्न भने बङ्गलादेशको नियति तपाईँले भोग्नुपर्छ, अख्तियार प्रमुखबाटै हामी सुरु गर्छौँ। तपाईँले प्रधानमन्त्रीको नाम जोडिसक्नुभयो, त्यो बेला पनि विष्णु पौडेलमाथि नै उहाँकै दबावका कारण जग्गा फिर्ता गर्नुभयो, जग्गा फिर्ता गरिसकेपछि कुरा सक्यो भनेर केही पनि कारवाही भएन, ठिक छ। हिजोको कुरा नगरौँ, हिजो न म उजुरीकर्ता हो न गुनासोकर्ता हो, रमित थिएँ म हिजो, आज युवराज सफल उजुरीकर्ता भइसक्यो, उजुरीकर्ताको हैसियत छ औकात छ कि मैले आरजु राणा विष्णु पौडेल जस्तालाई कारवाही गरेर देखाउँछु, यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। म भन्छु 1,00,000 जनतालाई उतारौँ, 1,000 जनतालाई ल्याएर सोधौँ भ्रष्टलाई के गर्ने भनेर सोधौँ, जनताले जे भन्छन् म त्यो मान्न तयार छु, होइन यिनीहरू दोषी होइनन् भनेर जनताको शासन भए पो त्यो खालको जनताले भनेको कुराहरू सरकारले मान्ने भनौँ होइन त्यसका निकायहरूले मान्ने भन्ने होला, होइन जनताको शासन युवराज सफलले ल्याउँछ नि त, अब चोरहरूको फटाहरूको शासनलाई अन्त्य गरेर जनताको शासन आउँछ, त्यसको सुरुवाती रूपमा भ्रष्टहरूलाई टार्गेट गर्ने त्यो अन्तर्गत मैले उजुरी हालेको, कुनै चर्चामा आउनको लागि होइन। तपाईँलाई त त्यो आरोप लाग्न सक्छ नि, आरोप त 4 बालबाला मन्त्रीमाथि त्यतिकै चर्चा आउनका लागि चाहिँ युवराज सफलले हाल्यो भने उनीहरूले त्यो भन्नेहरूले पनि हाल्यो भने त कुनै एकजनालाई दम छ त, तपाईँकै विरुद्ध हाल्यो पनि भयो, मेरै विरुद्ध हाल्यो पनि भयो, 4 मन्त्रीलाई दुःख दिन पाइँदैन भनेर हाल्यो भइगयो युवराज सफल, अहिलेसम्म हरेक आरोपहरू सुहाउँदै प्रशंसाहरू पाउँदै सपोर्ट पाउँदै आएको छ, त्यसले गर्दा कसले के भन्छ मलाई फरक पार्दैन। म मेरो विरुद्धमा हिजो 1% मेरो सपोर्टर हुँदा त म आत्तिएको थिइनँ, 59 पागल
सफल भन्थे होइन युवराज सफलको त पछिल्लो समय अस्ति भर्खरै हामीले यस्तै एक्सक्लुसिभ गरेका थियौँ रमेश खरेलका विरुद्ध तपाईँले उजुरी हालिसकेपछि त्यसपछि त सोसल मिडियामा तपाईँको एकाएक चर्चा भइरहेको छ धन्यवाद होइन पूर्व डिआइजीमाथि होइन कुलमान घिसिङका विरुद्ध मुद्दा हाल्ने रमेश खरेललाई ठिक पार्ने भनेको युवराज सफलले हो भन्न थालिसके अख्तियारमा पनि चर्चा चल्दै थियो ए तपाईँले त ध्वस्तै बनाइदिनु भएछ भनेर अख्तियारका साथीहरू पनि आज चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो ए त्यहाँ पनि जस्तो तपाईँको प्रशंसा हुन थाल्यो अब क्याबिनेटदेखि लिएर चाहिँ संसदभित्र त्यहाँ कसैले नबोले पनि भित्रभित्र बोले रमेश खरेलका विरुद्ध तपाईँले हालेको उजुरीबाट जुन खालको प्रशंसा जुन खालको सपोर्ट तपाईँले पाउनुभयो त्यसको बलमा तपाईँले चारजना बालमन्त्रीमाथि फेरि हानिदिनु भयो हो हानिदिएको हो युवराज सबैले हानिदिन्छ भ्रष्ट तस्कर माफियालाई हानिदिन्छ यी चारजना मन्त्रीले हानिसकेपछि यो देशको पूर्व प्रधानमन्त्रीहरू एकैपटक कतिजना हुन्छ अहिले नाम भन्न चाहन्न म सरप्राइज एटक 81 सालभित्र युवराज सबैले हान्छ अब पूर्व प्रधानमन्त्री बालो हो अब निशाना पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीहरू मन्त्रीमा चारजना मात्रै हो अरू त्यस्तो कोही छैन होइन तपाईँको होइन अरूको बारेमा अध्ययन अनुसन्धान हुँदैछ मैले भने कुनै लोहरमा हाले होइन भोलि मैले हालेका कुरा पुष्टि गर्न सकिनँ भने त्यो चर्चाको लागि हुन्छ आफैले पनि त कारवाहीको भागीदार बन्नु पर्ला नि सर भोलि यदि लागेको आरोप उजुरी यदि सुन्नु म फेक उजुरी नै हाल्दिनँ मैले जति चारजनाले मैले पुष्टि गरेँ नि त तपाईँको बिचमा कुन घटना कुन विषय कुन समय के गरेँ भन्ने कुरा त मैले पुष्टि गरेँ नि त त्यसले चर्चामा आउनको लागि चाहिँ त्यत्तिकै लगाएर हालिदिने कुराहरू हो टुङ्ग्याउनको लागि चाहिँ प्रमाणसहित तथ्यसहित युवराज सफल आउँछ न त अहिले तपाईँले बोलाउँदा दुलो पस्ती होला नि त म किन बोल्न सक्थेँ म कहाँ गएर बोल्नुपर्छ कुन अदालतमा गएर बोल्नुपर्छ युवराज सफल तयार छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्दैन भने अख्तियारका प्रमुख आयुक्त अधिकारीहरूलाई समेत विपक्षी बनाएर युवराज सफल सर्वोच्च जान्छ म साँच्चै यो देशमा कानुनको लागि लडेको हुँ म खुदर परिचालित हुँ कसरी अगाडि बढेको छु त्यो नेपाली जनताले डिसिजन गर्छ होइन तपाईँलाई त परिचालितै भन्छन् नि सर तपाईँले अब हिजोसम्म एमालेबाट परिचालित हो यो भन्थे देउवाले परिचालन गरे भन्थे अब कसले परिचालन गरे भन्छन् यिनले अब आजकै विरुद्ध मुद्दा हालिसकेपछि होइन हो त्यसले गर्दाखेरि युवराज सफल यो देशको संविधान यो देशको कानुन यो देशको राष्ट्रियता नेपाल नेपाली जनताद्वारा परिचालित भन्छ स्वचालित दिमागबाट स्वचालित मनबाट स्वचालित 3 करोड जनताबाट परिचालित परिचालित 3 करोड जनताले परिचालन गरेको नेपाल देशले परिचालन गरेको परिचालित मान्छे हो भन्दाखेरि म गर्व गर्छु त्यो हो त्यसो भए चाहिँ अब तपाईँले भन्नुभयो अब पूर्व प्रधानमन्त्रीको पालो भन्नुभएको छ त्यो भनेको चाहिँ तपाईँले कता सङ्केत गर्न खोज्नु भएको हो त्यो अलिकति खुलाउन मिल्छ अहिले विस्तृत म भन्न चाहदिनँ सरप्राइज दिन चाहन्छु म युवराज सफलले कोही पनि छोड्दैन मुलुकको प्रधानमन्त्री होस् पूर्व प्रधानमन्त्री कोही पनि छोड्दैन इभन राष्ट्रपति भोलि त्यो हैसियतमा पुग्यो भने तिनलाई पनि युवराज सफलले छोड्दैन होइन तपाईँले त राष्ट्रपति बालवाला अहिलेकै राष्ट्रपतिका विरुद्ध पनि सशक्त आवाज उठाउनु भएको थियो उपचार खर्चको विषयमा होइन उहाँले गरेको एउटा निर्णय जुन नेपालगञ्जका एकजना कङ्ग्रेस कार्यकर्तालाई छोडेको विषयमा जो मान्छे युवराज सफलकै कारण राष्ट्रपति भन्नुभयो त्यो मान्छेले कानुनको खिलाफमा काम कुरा गर्न मिल्छ सिधा म कहाँ आएर भनौँ यदि रवि लामिछाने कारवाही काण्ड नभए भएदेखि गठबन्धन भत्केर उहाँ राष्ट्रपति बन्नु नै हुन्थेन सुभाष नेमाङ बन्नुहुन्थ्यो नारायण काजीजीहरू कसरी गृहमन्त्री भन्ने त्यो त मैले पहिला पनि मैले भनेको छु होइन त्यसले गर्दाखेरि अब सुरु भयो कुनै पनि भ्रष्ट तस्कर माफियालाई युवराज सफलले चिन्दैन त्यसलाई कानुनी दायरामा ल्याएर छोड्छ अघि तपाईँले रमेश खरेलका विरुद्धको उजुरीको विषयमा पनि अख्तियारमा चर्चा भयो भन्नुभएको थियो होइन अब त्यहाँ केही त अपडेट लिनु भएको होला नि के भइरहेको छ मेरो होइन ठिक छ त्यो हिजोको आज 2-4 दिनमा सोध्ने विषय भएन 10-15 दिन कम्तीमा बितोस् त्यसपछि मैले चाहिँ बुझ्छु त्यो अनुसन्धान अधिकृतकोलाई तोकेको छ कसरी गयो अलिकति टाइम हतार होला अहिले मैले सोधेको छैन किनभने म मिसन 4 हिँडिरहेको छु त्यो भएको हुनाले फेरि त्यो गर्दा यो ओझेल नपर्ला यसलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउनु छ होइन राष्ट्रिय मिडियाका अब कति भाइहरूमा कति आएको छ भाइहरूले के गरिरहनु भएको छ ठुल्दैहरूले के गर्ने हुन् चारजना मन्त्रीलाई युजुरी परेको विषयमा अब जान्नेलाई छान्नेहरूले के बोल्ने हुन् होइन युवराज सफलले हालिसकेका छ गफ मात्रै लडाएको छैन गृहमन्त्री हुँदाखेरि एउटा सुख केही गर्न नसक्ने तर युवराज सफल कुनै पोस्टमा छैन नि तर गरेको छ नि त यसमा अब संसदमा बोल्छ नि बोल्दैनन् देशका पावरफुल मन्त्री सरकारसँग तपाईँले पङ्गा लिइरहनु भएको छ है युवराज सफलले सिधै पङ्गा लिइसक्यो यहाँ त्यही हो तपाईँलाई सुरक्षाको चिन्ता भयो पशुपतिनाथको हातमा छ के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ मलाई थाहा छैन डर लाग्दैन तपाईँलाई
जब मान्छेको डर हराउँछ डरै हराइसक्यो त के को डर लाग्ने भने म त्यो सबै सघाउन तयार भएरै मैले रातभरि सोचेर यो निर्णय गरेको हुन त तपाईँले रवि लामिछानेको विरुद्ध मुद्दा हाल्दाखेरि पनि तपाईँलाई गोलीले उडाइदिन्छु भनेर पिस्तुल सहितको फोटो तपाईँलाई पठाएको थिएँ आयो होइन आउँछ ठिक छ कि धाक धम्की होइन दम चाहिँ हानै हुन्छ कतिवटा गोलीले कसरी छेड्दो रहेछ तपाईँले पनि थाहा पाउनुहुन्छ म मरेँ भने त मैले थाहा पाउँदिनँ तर म घाइते भने मैले पनि थाहा पाउँछु नि त्यसको अनुभव म त्यो गोली खान पनि तयार गरेर हिँडेँ मान्छे नो नो कम्प्रोमाइज र अर्को कुरा अहिले तपाईँको चाहिँ संसदमा जो तपाईँको चाहिँ भ्रष्टाचारको मामिलामा हदम्यादका कुराहरू आएका छन् यो हदम्यादको विषयमा भ्रष्टाचार निवारण 2059 को कुरा गर्दै हुनुहुन्छ हो त्यसमा पाँच वर्षभन्दाको मुद्दा नचलाउने भन्ने कुरा छ यो खारेज गर्नुपर्छ त्यसपछि अब त्यसका विरुद्ध पनि हामीसँगै कुराकानी भन्नुभएको थियो म रिट हाल्छु भनेर अब निर्णय पहिला गरौँ त्यसपछि सम्बन्धित सर्वोच्च अदालतमा युवराज सफल जान्छ तपाईँ याद राख्नुहोस् 81 सालभित्र युवराज सफलले आफ्नो नाम सुनौलो अक्षरमा लेख्नेछ र 84 चुनाव आउँदाखेरि सायद मेरो त कुनै मनस्थिति छैन तर जनताले यो देशको कार्यकारी तहमा पुगेको हेर्न चाहन्छन् जनता युवराज सफल जनताको आह्वान त्यही छ सोसियल व्यापक तपाईँको सपोर्ट छ सोसियल मिडियामा हेर्दाखेरि त्यो देखिन्छ तथापि यो संसदीय युवराज सफललाई हामीले हिजोको दिनमा गलत भन्यौँ होइन तर आज साँच्चीकै युवराज सफल त राम्रो रहेछ मान्छे भनेर धन्यवाद छ कमेन्ट आइरहेको छ म धन्यवाद दिन्छु त्यसले गर्दाखेरि अरू होइन म भोलि केही होला नहोला ठुलो कुरा छैन युवराज सफल रहन सक्छ नरहन सक्छ तर देश रहनुपर्छ र जनता रहनुपर्छ कानुनको पालना हुनुपर्छ तर तपाईँको त सपना त किम जोङ बनेर यो देशलाई चाहिँ एउटा विकासको चरम चोलीमा पुर्याउने भन्ने नेपाली जनताको हातमा छ जनताले मलाई जे भन्छ म त्यही भन्छु मेरो रहरले हुने होइन त्यसैले गर्दाखेरि युवा सफल सधैँभरि लागि पर्छ 81 साललाई सुन्दर रूपमा चाहिँ लेखाउँछ युवराज आफ्नो नाम स्वर्ण अक्षरले लेखाउँछ युवराज सफलले 81 सालमा कस्ता कस्ता मुद्दा आउँछन् अहिले म बताउन चाहदिनँ तर 81 सालभित्र स्वर्ण अक्षरले लेखिनेछ जस्तो तपाईँले यो मुद्दा नि तपाईँले आफ्नै स्वविवेकले हाल्नुहुन्छ कि तपाईँलाई कतैबाट हुन्छ नि सिफारिस या कतैबाट ल है युवराज यार यो गरिदिनु पऱ्यो ल युवराज सर यो हानिदिनु पऱ्यो यो यस्तो यस्तो भयो भनेर त्यसरी पो आउँछ कि मलाई मेरो दिमाग र मेरो मनले सिफारिस गर्छ जब म रातिमा सुतिरहेको हुन्छ सुत्दाखेरि पनि मेरो मनले मलाई निर्देशन दिइरहेको हुन्छ सिफारिस गरिरहेको हुन्छ त्यो तथ्यहरू कसरी जुटाउनुहुन्छ स्टडी गर्छु म होइन अहिले त अहिले अध्ययन भनेको अनलाइन छुट्टै निकाय पनि छ नि होइन आइआइबी रिसर्च गर्ने आइआइबी प्लस त्यसको मात्रै भर पर्दैन मेरो आफ्नै पनि अध्ययन गर्छु संयन्त्रहरू छन् त्यस्ता होइन होइन मेरो संयन्त्र छ व्यक्तिगत रूपमा पनि मैले अध्ययनहरू गर्न सक्छु मैले लेखेका यत्र 7 पन्नाको मैले उजुरी हालेको छु त्यो तपाईँले आफैले लेख्ने हो म आफैले तयार गरेको आज बिहान मात्रै मैले चाहिँ फाइनल गरेको हिजो रातिदेखि म अध्ययन अनुसन्धानमा थिएँ आज बिहान मात्रै मैले भनेको पनि थिएँ संयोग आजै आज राणा आउने दिन परेको तपाईँले हामीसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो कि सरप्राइज दिन्छु म एयरपोर्टमै नभन्दै दिनुभयो युवराज सफल जे बोल्छ त्यो गर्छ गरेर देखाउँछ होइन देखाउँछ यसमा कुनै पनि दायाँ बायाँ छैन त्यसो भए यो 4 मन्त्रीमध्ये यिनीहरूको पद चैट हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ होइन अहिले म कसैको पद चैट हुन्छ जान्छ भने सस्तो लोकप्रियताको कुरा म गर्दिनँ तर नैतिक हो कि अनैतिक हो त्यो मान्छे भ्रष्टाचारको आरोप लागेको मान्छे कुर्सीमा बस्न हुने कि नहुने हो छानबिन हुनुपर्छ कि पर्दैन मलाई भ्रष्टाचार कसैले भन्दैछ भ्रष्टाचारी भने म कुर्सीमा बस्छु कि नबस्ने आज मन्त्रीको हैसियतमा बसेको मान्छेलाई अनुसन्धान गर्न सकिन्छ कि सकिँदैन त्यो उहाँले बुझ्ने कुरा हो भ्रष्टाचारको ट्याग त लाग्यो त बाल्लौटार खाएको ट्याग एउटा नैतिकताको ठुलो प्रश्न तपाईँले उठाइदिनु नक्कली भुटानी शरणार्थी प्रकरणको ट्याग त लाग्यो त युवराज सबैले लिखित रूपमा दिइसक्यो कुनै मिडियामा बोलेको विषय होइन त्यसले गर्दाखेरि त्यो कुरा उहाँले सोच्ने कुरा हो मेरो काम उजुरी हाल्ने हो उजुरी हालेपछि के भयो भनेर फलोअप गर्ने मेरो काम हो अरू बाँकी काम मेरो होइन यो देशको राज्य छ भने राज्यले अख्तियारले छानबिन गर्नुपर्छ खबरदार यही विषय लिएर मुलुकका 5 वटा 4 मन्त्री भ्रष्टाचारी हुन् भन्दै युवराज सफल सर्वोच्च अदालतमा नपरोस् म चेतावनी दिन चाहन्छु यही कारण सरकार ढल्न पनि सक्छ ए कुनै एउटालाई मात्रै जेल हाल्न परोस् त सरकार ढल्दैन काङ्ग्रेस एउटा मात्रै जेल जाने बित्तिकै त सरकार त अब सक्यो ठुलो सङ्कटमा आइपर्छ नि होइन हो विष्णु पौडेललाई मात्रै गिरी मन्दिर समाइदियोस् त विष्णु समाइ त आरजुलाई पनि समाउनु पर्यो अनि सरकार बच्छ
बस्नेवाला छैन। तर आम मिडियामा जनतामा चर्चा चाहिँ के हुन्छ भने भ्रष्टाचारलाई जोगाउनका लागि, तस्करहरूलाई जोगाउनका लागि पो गठबन्धन बनाएको भन्छन् नि विपक्षीहरूले त। हैन ठीक छ, उनीहरूले नै कारबाही गर्ला नि त। अब हामी भ्रष्टलाई कारबाही गर्न जन्मेउ भनेर केपी ओलीले अख्तियारले डाम्न लागेको यी चारजनालाई निलम्बन गर्नुपर्छ, अनि बालवाटारमा युवराज सफल फुलमाला लिएर जान्छ, होइन भने केपी ओलीलाई पनि बालवाटारबाट चाहिँ निकाल्न गल अत्याउन नपरोस्। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.